हेलो फ्रेन्ड्स, आज हामी दैनिक प्रयोगमा बोल्नुपर्ने केही अंग्रेजी सेन्टेन्सेस सिक्ने छौँ। मेरो दिन बिहान 7 बजे सुरु हुन्छ। माई डे स्टार्ट्स एट 7 AM. माई डे स्टार्ट्स एट 7 AM. म मेरो दाँत माझ्छु। आई ब्रस माई टिथ. आई ब्रस माई टिथ. म हात मुख धुन्छु। आई गेट फ्रेस. आई गेट फ्रेस. अलिकति पानी पिउँछु। आई ड्रिङ्क सम वाटर. आई ड्रिङ्क सम वाटर. म बिहान घुम्न जान्छु। आई गो फर अ मर्निङ वक. आई गो फर अ मर्निङ वक. म घर फर्कन्छु। आई रिटर्न होम. आई रिटर्न होम. म नुहाउँछु। आई टेक अ बाथ. आई टेक अ बाथ. मेरी आमा बिहानको खाजा खुवाउनुहुन्छ। माई मम सर्भ्स ब्रेकफास्ट. माई मम सर्भ्स ब्रेकफास्ट. हामी नास्ता गर्छौँ। वी हेभ ब्रेकफास्ट. वी हेभ ब्रेकफास्ट. मैले मेरो वर्दी लगाएँ। आई पुट अन माई युनिफर्म. आई पुट अन माई युनिफर्म. आमाले मेरो कपाल कोरिदिनुहुन्छ। मम कम्स माई हेयर. मम कम्स माई हेयर. आमाले स्कुलको लागि खाजा बनाउनुहुन्छ। मम मेक्स लन्च फर स्कुल. मम मेक्स लन्च फर स्कुल. उनले मेरो खाजा प्याक गर्छिन्। सी प्याक्स माई लन्च. सी प्याक्स माई लन्च. उसले मलाई मेरो लन्च बक्स दिन्छ। सी गिभ्स मी माई लन्च बक्स. सी गिभ्स मी माई लन्च बक्स. म मेरो झोला बोक्छु। आई क्यारी माई ब्याग. आई क्यारी माई ब्याग. म बुवासँग बसको पर्खाइमा छु। आई वेट फर बस विथ ड्याड. आई वेट फर बस विथ ड्याड. म बसमा चढ्छु। आई गेट अन द बस. आई गेट अन द बस. म विद्यालयमा प्रवेश गर्छु। आई इन्टर द स्कुल. आई इन्टर द स्कुल. म आफ्नो कक्षामा प्रवेश गर्छु। आई गेट इन्टु माई क्लास. आई गेट इन्टु माई क्लास. म मेरो टेबलमा बस्छु। आई सिट अन माई टेबल. आई सिट अन माई टेबल. हाम्रा शिक्षक आउँछन्। आवर टिचर कम्स. आवर टिचर कम्स. हामी खडा हुन्छौँ। वी स्ट्यान्ड अप. वी स्ट्यान्ड अप. हामी उहाँलाई अभिवादन गर्दछौँ। वी ग्रेट हिम. वी ग्रेट हिम. म घर फर्कन्छु। आई गेट ब्याक होम. आई गेट ब्याक होम. हामी फेरि आफ्नो पढाइ सुरु गर्छौँ। वी अगेन स्टार्ट्स आवर स्टडिज. वी अगेन स्टार्ट्स आवर स्टडिज. हामी हाम्रो कक्षा फिर्ता गर्छौँ। वी गेट ब्याक आवर क्लास. वी गेट ब्याक आवर क्लास. हामी लन्च खान्छौँ। वी इट आवर लन्च. वी इट आवर लन्च. म मेरो खाजाको बक्स खोल्छु। आई ओपन माई लन्च बक्स. आई ओपन माई लन्च बक्स. म हात धुन्छु। आई वास माई ह्यान्ड्स. आई वास माई ह्यान्ड्स. हामी क्यान्टिनमा जान्छौँ। वी गो टु क्यान्टिन. वी गो टु क्यान्टिन. अंग्रेजी सिक्नको लागि भिडियोलाई लाइक, फलो, सेयर एन्ड सब्सक्राइब गर्नुहोला।